धन्यवाद, नमस्कार। यो पछिल्लो समय चर्किएको नेपाल भारत सीमा विवाद बारे तथ्य र तर्कसहित आफ्नो आवाजहरू दिँदै आउनुभएको छ। अझै पनि थुप्रै मानिसहरूमा जिज्ञासा रहेको छ कि यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद के हो भनेर। खासमा यो लिपुलेख र लिम्पियाधुराको विवाद के हो? अब नेपाल र भारतको सिमाना 1880 किलोमिटर, त्यसमा 72 ठाउँमा 606 वर्ग किलोमिटर भूभाग चाहिँ भारतले एकातर्फमा मिचेको छ। त्यसमध्ये सबभन्दा बढी भनेको सुस्तारा, लिपुलेख, लिम्पियाधुरा र कालापानीको क्षेत्र हो, जहाँ सुस्तामा 14,000 हेक्टर र लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चाहिँ 372.10 वर्ग किलोमिटर भनेको 3.5 भक्तपुर जिल्ला जति चाहिँ त्यहाँ मिचिएको छ। फेरि यो तपाईँको सिमाना चाहिँ आज मिचिएको होइन, आजभन्दा 58 वर्षदेखि अगाडिदेखि चाहिँ सीमा विवाद चाहिँ नेपाल भारत सीमा विवाद चाहिँ देखिन्छ। र यो अहिले जुन लिपुलेख, लिम्पियाधुरा तपाईँको भारतको पिथौरागढ हुँदै चाहिँ चिनको मान सरोवरसम्म जुन बाटो निर्माण भएको छ 78 किलोमिटर, 78 किलोमिटर चाहिँ कच्ची बाटो निर्माणै भइसक्यो र 2 किलोमिटर चाहिँ चिनको सिमानामा चाहिँ चिनले बनाउन दिएको छ भने उनीहरूको टोटल प्रोजेक्ट चाहिँ 80 किलोमिटरको हो। र यो बाटो चाहिँ 1990 सुरु भएको देखिन्छ, 21 वर्षको बिचमा यो बाटो बनेको देखिन्छ र 21 वर्षको बिचमा चाहिँ यहाँ 6 प्रोजेक्ट चाहिँ निर्माण भएको देखिन्छ। र सुरुको अवस्थामा चाहिँ उनीहरूले दार्चुलादेखि, भारतको दार्चुलादेखि महाकाली पारे पर्छ, यो भारतको जमिन पर्छ, दार्चुलादेखि गर्भाघाटसम्म 45 किलोमिटर चाहिँ उहाँ उनीहरूले आफ्नै भूमिमा बाटो बनाएको छ, बिच बाटो हो जहाँ महाकाली नदी मिलाएर जोडेको छ। र महाकाली तरिसकेपछि अथवा नेपालको भूमिमा आइसकेपछि चाहिँ उहाँहरूको 5-6 प्रोजेक्ट चाहिँ सञ्चालन भएको देखिन्छ। त्यहाँ 6 प्रोजेक्टमा पहिलो प्रोजेक्ट चाहिँ गर्भघाटदेखि माल्पासम्म 10 किलोमिटर पहिलो प्रोजेक्ट 1990 सुरु भएको देखिन्छ। त्यसपछि माल्पादेखि बुङ्दी 9 किलोमिटर दोस्रो प्रोजेक्ट, बुङ्दीबाट गुन्जी 18 किलोमिटर तेस्रो प्रोजेक्ट, गुन्जीबाट कालापानी 8 किलोमिटर चौथो प्रोजेक्ट, कालापानीबाट नाभिढाङ 8 किलोमिटर पाँचौँ प्रोजेक्ट र नाभिढाङबाट ताकालाकोट 25 किलोमिटर चाहिँ 6 प्रोजेक्ट गरेर जम्मा 78 किलोमिटर बाटो चाहिँ उहाँले निर्माण गर्नुभएको छ। र धार्मिक पर्यटकको हिसाबले, धार्मिक सांस्कृतिक पर्यटकको हिसाबले चाहिँ मानव सर्वसम्म जोड्नको निमित्त चाहिँ यो बाटो उहाँहरूले प्रयोग गर्ने भनेर नेपाली भूमिमा चाहिँ बाटो बनाउनु भएको छ। र 78 किलोमिटरमध्ये 21.3 किलोमिटर चाहिँ गुगल म्यापले देखाउँछ कि त्यो चाहिँ नेपालको भूभागमा पर्छ, गुन्जी क्षेत्रमा पर्छ, नाभी गुन्जी क्षेत्रमा पर्छ, त्यो चाहिँ नेपालकै भूभागमा देखिन्छ। र अब यो विवाद आजबाट आएको होइन, र नोभेम्बर 2 त उसले राति नक्सा जारी गर्यो नेपालको त्यो भूभाग राखेर, र त्यसपछि हामीले नोभेम्बर तपाईँको 6-6 दिन मात्रै हामीले यो सूचना जानकारीमा राख्यौँ, भारतले आफ्नो नेपालको भूभाग आफ्नो चाहिँ नक्सामा राखेको कुरा पनि हामीलाई 4 दिन लाग्यो थाहा पाउनलाई, जबकि पाकिस्तानले 3 दिन नै डिफेन्स गर्यो जम्मू काश्मीरको सम्बन्धमा। र त्यसपछि 9 गते सर्वदलीय सर्वेक्षण बैठक बस्यो र त्यो बैठकले एउटा तपाईँको म्यान्डेट दिएको थियो कि जसरी पनि हाम्रो सिमाना चाहिँ कायम गर्नुपर्छ लिम्पियाधुरासम्म, र भारतले जुन राति नक्सामा राखेको छ त्यो चाहिँ फिर्ता गराउनको निमित्त, त्यहाँबाट हटाउनको निमित्त चाहिँ भारतलाई चाहिँ हामीले दबाब दिनुपर्छ, कुटनीति फल गर्नुपर्छ, जे गर्न सकिन्छ गरौँ, हामी सबै एक छौँ। अहिले मधेसवादी दलहरूले पनि त्यही भन्नुभएको थियो, त्यतिखेर काङ्ग्रेस प्रतिपक्षले पनि त्यही भनेको थियो, र सत्तापक्षले पनि एउटै आवाज भएको थियो, राष्ट्रिय सहमति गरेर चाहिँ अगाडि बढ्नुपर्छ, सीमा समस्या समाधान गर्नुपर्छ, अहिले गर्नुपर्छ, किन भन्दा यो जति तर्काउँदै भयो, जति पोस्टपोन गर्दै भयो यो त झन् बल्झिँदै जाने भयो, भोलि 72 ठाउँ 75 पुग्छ, 76 पुग्छ, मितिगम त क्रम त यतावत छ, निरन्तरता नै छ। त्यस कारण गर्दाखेरि अब यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ सम्पूर्ण राजनीति दल लागिसकेपछि, र संयुक्त राष्ट्र सङ्घमा नै हाम्रा सबै कुरा प्रणहरू त्यहाँ देखिएको छ। अहिले हेर्नुहोस् संयुक्त राष्ट्र सङ्घमा के हुँदो रहेछ भने, हामीले 1949 संयुक्त राष्ट्र सङ्घमा आवेदन हाल्यौँ, 1947-48 आवेदनमा हाल्यौँ संयुक्त राष्ट्र सङ्घ सदस्यको लागि, र 49 चाहिँ हामीले सदस्यता प्राप्त गर्यौँ। सदस्यता प्राप्त गर्नुभन्दा अगाडि हामीले 7 प्रमाण चाहिँ पेश गर्नुपर्ने रहेछ संयुक्त राष्ट्र सङ्घमा। हेर्नुहोस् एउटा चाहिँ नेपाल मुलुकको प्रमाणित इतिहास के हो, यसको इतिहास के छ त्यो प्रस्तुत गर्नुपर्ने रहेछ, त्यो हामीले प्रस्तुत गऱ्यौँ एउटा। दोस्रो भनेको जनसङ्ख्या, तत्कालीन अवस्थामा नेपालको जनसङ्ख्या कति थियो त्यो जनसङ्ख्या पनि हामीले त्यहाँ पेस गरेका छौँ। दोस्रो तेस्रो भनेको क्षेत्रफल, नेपालको क्षेत्रफल कति हो त भनिसकेपछि लिपुलेख, लिम्पियाधुरा सहितको क्षेत्रफल हामीले त्यहाँ पेस गरेका छौँ संयुक्त राष्ट्रमा, त्यो डकुमेन्ट अहिले पनि त्यही संयुक्त राष्ट्रमा सुरक्षित छ। चौथो भनेको वैदेशिक सम्बन्ध, हाम्रो कुन कुन देशसँग सम्बन्ध कायम भएको छ, दौती सम्बन्ध कहाँ छ, रिलेसन फरेन तपाईँको रिलेसन त्यो त्यहाँ हाम्रो छ। र अर्को स्थापना भएको वर्ष, नेपाल कहिले स्थापना भयो र हामीले
कुन चाहिँ वर्ष मनाउँछौँ अथवा ईस्वी सम्बत मनाउँछौँ कि विक्रम सम्बत अथवा नेपाल सम्बत के हो त्यो मना कुन चाहिँ हामी चाहिँ तपाईँको वर्ष मान्छौँ त्यो पनि हामीले त्यहाँ स्पष्ट पुऱ्याएका छौँ। र अर्को भनेको नेपाल छुट्टै राज्य भएको प्रमाण पनि हामीले त्यहाँ पेस गरेका छौँ। नेपाल कुनै पनि देशको कोलोनाइज मुलुक होइन, हामी छुट्टै सार्वभौम प्राप्त सार्वभौम मुलुक हो, भिन्नै राज्य हो भन्ने कुरा प्रमाण नै हामीले त्यहाँ पेस गरेका छौँ। र अर्को भनेको चाहिँ हाम्रो सीमाङ्कन, त्यसो भने नेपालको सीमाङ्कन कहाँ त्यहीँ कहाँसम्म हो भन्ने कुरा पनि हामीले त्यहाँ पेस गरेका छौँ। र त्यहाँ स्पष्ट के लेखेको रहेछ भने पूर्वमा मेची नदी पारे, पश्चिममा महाकाली नदी पारे भनेर लेखेको छ हेर्छ संयुक्त मिनट। त्यस कारण गर्दा यी सबै प्रमाणहरूले पनि के भन्छ भने लिपुलेख लिम्पियाधुरा र कारावान क्षेत्र चाहिँ हाम्रो हो र यसको निमित्त हामीले अब भारतसँग फिर्ता माग्ने होइन कि हाम्रो काम भूमि हो काम गर्ने अब हामी नेपालको भूमि काम गर्ने र उसलाई राजनीतिक नक्सा हटा भन्ने। ओके, अब यति प्रष्ट रूपमा नेपालको सिमाना पूर्वमा मेची नदी पारी र पश्चिममा महाकाली पारी भनेर किटान गरेर संयुक्त राष्ट्रसम्म समेत हाम्रा डकुमेन्टहरू छन् भने भारतले एकपक्षीय रूपमा यो गरेको अतिक्रमण चाहिँ किन हो होइन? मतलब उसले अहिले जसरी विवाद निकालेको छ यो विवादको जड चाहिँ के हो? अब यो विवादको जड भनेको जब 2015 चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनियाको चाहिँ समकक्षीबीच चाहिँ ट्रेड एन्ड ट्रान्जिटले उल्लेखलाई लिएर चाहिँ ट्रेड एन्ड ट्रान्जिटको रूपमा चाहिँ प्रयोग गर्न परिन्छ भन्ने गर्ने कुरा गरियो। त्यसपछि चाहिँ यो चाहिँ अब फेरि त्यो विवाद चाहिँ अगाडि बढेको देखिन्छ। र यो पछिल्लो मैले जुन भने तपाईँको 25 किलोमिटर बाटो जुन छ नाभि ढाङबाट ताकलाकोट यो चाहिँ 2015 मे 15 बनेको बाटो सडक छ र उहाँहरूले चाहिँ यसलाई चाहिँ चिनले पनि के हेरेको छ भने भारतले 135 करोड जनसङ्ख्याको बजार हेरेको छ र ऊ जहिले पनि नम्बर एक हुन चाहन्छ विश्वमा अर्थतन्त्रमा शक्तिशाली हिसाबले। र अब भारतले नै के हेऱ्यो भने मानसरोवरलाई तीर्थयात्राको रूपमा प्रयोग गर्न चाह्यो र उसले 1962 युद्धमा चिन र भारतको युद्धमा हारिसकेपछि सेनालाई त्यहाँ राखेको थियो नाभि कुटी गुन्जी र गोब्रेङमा। पहिला सेनालाई राख्यो, पछि त्यो भूभागे स्ट्राटेजी पोइन्ट हुन्थ्यो, रणनीति हिसाबले त्यो महत्त्वपूर्ण छ भारतको लागि। त्यही गर्दा त्यो रणनीति हिसाबले पनि महत्त्वपूर्ण, धार्मिक पर्यटक हिसाबले पनि महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि त्यो भूमि नेपालको भूमि प्राप्त गर्नको निम्ति अथवा हाम्रो प्रशासकहरूको पनि कमजोरीको कारणले गर्दाखेरि किन भन्दा हामीले त त्यो क्षेत्र त बजेटमा राख्यौँ नि त, न विकासको बजेट त्यहाँ पुर्यायौँ न त्यहाँका 80% तपाईँको नाभि कुटी गुन्जी गोब्रेङ भनौँ कालापानी लिपुले लिपिया धुराका जनतासँग नेपाल न्यायकै छैन, नेपाल न्यायका पनि छैन, भारतीय पनि होइन, उनीहरू अनागरिक रूपमा बसिरहेको अवस्था छ, 20% त नेपाल न्यायका छ। त्यस कारणले गर्दाखेरि राज्यले व्यवस्था गर्ने र भारतले चाहिँ रणनीति हिसाबले त्यो भूमि सेना बसिएको ठाउँलाई चाहिँ कब्जा गर्ने उसको विस्तारवादी नीति छ, त्यो अनुसार चाहिँ उहाँ गर्ने कारणले गर्दाखेरि चाहिँ उसले यो भूमि नेपालको भूभाग चाहिँ एकातर्फी रूपमा हडप्न चाहिँ खोजेको देखिन्छ। र अर्को कुरा त्यहाँ सीमा सीमा समस्या त त्यहाँ मात्रै होइन नि त, हाम्रो तपाईँको सुस्तामा छ, त्यसै गरी बिरगन्जको छपिया शीर्ष नदी वरपरको क्षेत्रमा छ, प्रधानमन्त्रीकै गिरा जिल्ला झापाको भान्साकोलामा छ, इलामको सन्दकपुर सिमालीला क्षेत्र त खाइसक्यो भारतले होइन, राष्ट्र निकुञ्ज बनाएर सिमालीला राष्ट्र निकुञ्ज बनाएर इन्डियामा पर्छ भनि नै सक्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ भारतको विस्तारवादी नेहरू डक्ट्रिन पछिको चाहिँ उसको जुन निरन्तर योजना छ त्यसलाई निरन्तरता दिने काम क्रममा चाहिँ यो सबै गतिविधि भएको देखिन्छ। अब यो सीमा विवाद अहिलेको समस्या होइन, मतलब अहिलेको सरकारको मात्रै समस्या होइन, योभन्दा अगाडिका सरकारहरूले पनि यो सीमा विवाद सम्बन्धी ठोस कार्यनीतिहरू ल्याउन सकेनन् र यो समस्या समाधान हुन सकेन। यो समस्या समाधान हुन नसक्नुको मूल कारणहरू चाहिँ के हुन्? अब यस्तो छ, यसमा हेर्नुहोस्, अब राजाको प्रत्यक्ष शासनकालमा पनि लिपुलेख लिम्पिया धुरा कालाबान क्षेत्र मात्र ढुजा चलिएको रहेछ नि त, र अहिले राष्ट्रवादी भनेर गराइरहेका केही माननीयहरू जोहरू गृहमन्त्री रक्षा मन्त्रीको प्रधानमन्त्री हुँदा पनि त्यो क्षेत्रमा चाहिँ ढुजा चलिरहेको अवस्था रहेछ भनिसकेपछि, र हाम्रै देशका राजनीतिक दलका नेताहरू पनि सत्तासँग चाहिँ सिमाना जोडिएको कारणले गर्दाखेरि निस्वार्थको निमित्त, र अर्को अझै अर्को कुरा त के छ भने तपाईँको प्रधानमन्त्री हुनको निमित्त एमएससीमा दरखास्त हाल्ने, मन्त्री हुनको निमित्त एमएससीमा दरखास्त हाल्ने, यो कुरा त पूर्व तपाईँ निर्वाचन आयुक्त भोजराज पोखरेलज्यूले तपाईँ स्पष्ट भनिसक्नु भएछ कि त्यहाँ भारतीय प्रतिनिधिमण्डलहरूले चाहिँ भेटघाट हुँदा भन्छन् रे तपाईँको मन्त्री प्रधानमन्त्रीहरू दरखास्त हाल्न आउँछन्, कतिलाई मन्त्री बनाउनु हामीले
भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको गतिविधि गर्ने र चुनावमा तपाईँको तपाईँ लड्नको निम्ति पैसा माग्नुदेखि लिएर दसैँ तिहार मनाउनु तपाईँको एउटा तपाईँको रेड लेभलको बोतल माग्नु सबै एमएससी धाइसकेपछि अनि त्यसपछि भारतले हेप्दैन अनि यो समस्या समाधान हुन्छ र समस्या समाधान गर्न नचाहेकै कारणले गर्दाखेरि आजसम्म यो गतिविधि देखिन्छ। किन भन्दा 1981 2007 पनि कमिटी बनेको छ द्विपक्षीय रूपमा सीमा समस्या चाहिँ समाधान गर्नको निमित्त, तर त्यो कमिटीले पनि काम गरेन। प्रतिवेदन तयार भयो, जाहिर खानेपानीले खायो, तर त्यो थन्केर बस्यो, कार्यान्वयन भएन। त्यसपछि 7-14 त्यो कमिटी सेला डिस्मिस भयो, होइन। त्यसपछि फेरि 14 फेरि अर्को कमिटी बनेको छ 2014 72-73 सालमा, र सूर्यनाथ उपाध्यायको नेतृत्व बनेको कमिटीले पनि 395 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालको मिचिएको छ कालापानी लिपुले लिम्बिया धुराम भनिसकेपछि, अनि त्यो प्रतिवेदन किन कार्यान्वयन भएन। त्योभन्दा अगाडि डाक्टर हर्क गुरुङको प्रतिवेदन छ, जुन प्रतिवेदनमा 2040 सालमा बनेको प्रतिवेदन लोकेन्द्र बहादुर चौक प्रधानमन्त्री हुँदाखेरि त्यो प्रतिवेदनले पनि के भनेको थियो भने, यदि नेपाल भारतको सीमामा नियमन र व्यवस्थापन गरेर तारबार नलगाउने हो भने कालान्तरमा हामीले थाहा नपाइकन, यही शब्द छ त्यहाँ, हामीले थाहा नपाइकन चाहिँ नेपाल भारतमा विलय भइसक्छ भनेर त्यहाँ प्रतिवेदन उल्लेख छ आजभन्दा 37 वर्ष अगाडि कुरो। भनेपछि हामी प्रतिवेदन तयार गर्ने तर कार्यान्वयन नगर्ने, कार्यान्वयनमुख नहुने हो, यही कारणले गर्दाखेरि हाम्रो गति हीनताले कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आज जिउकातिको छ र समाधान हुन सकेको देखिँदैन। अब यो समस्याको एउटा जड भनेको जस्तो बालुवाटारमा आफ्नो जति पहुँच थियो भारतको भारतीय दूतावासको छानी छानी प्रधानमन्त्री बनाउने र आफूले चाहेको निकायमा आफूले रोजेको मान्छे राख्ने एउटा उसको जुन प्रवृत्ति थियो त्यसबाट चाहिँ उसले हात धुनु परेको हो कि, जसरी अहिले चिनिया राजदूतको प्रवेश भयो नेपाली राजनीतिमा यो नेकपाभित्रको अन्तर्द्वन्द मिलाउनको लागि, होइन, र त्यसकै बदला लिनको लागि अहिलेको विवाद भारतले जानाजान खडा गरेको हो भनेर केही विश्लेषकहरूले पनि बताउनु भएको छ, होइन, यसमा सत्यता होला कि न? अब यसमा दुईवटा कुरो छ, एउटा भनेको भारत जहिले पनि नेपालमा अस्थिरता चाहन्छ र अस्थिरताको मौका छोपेर उसले चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्ट कुराहरू चाहन्छ एउटा, र दोस्रो कुरा चाहिँ यो पनि हुनसक्छ कि अहिले चाइनाको चलखेल बढ्यो, त्योभन्दा पहिला त असोजको 5 र 6 गते त चाइनाको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी एकान्याति होटलमा त 2 दिन सम्मेलनै गरे, त्यो चिनलाई पनि मन परेको, एकदमै भारतलाई मन परेको थिएन, अमेरिकालाई पनि मन परेको थिएन, यो कुरा हेर्नुहोस्। र अर्को कुरा भनेको अहिले पछिल्लो समयमा पहिला चाइना चाहिँ बाहिरबाट हेरी मात्रै रहन्थ्यो, त्यो त डिफेन्सको तपाईँको अगाडि प्रत्यक्ष देखा पर्थ्यो नि त, पर्ने थिएन, तर अहिले चाहिँ अगाडि ठ्याक्कै देखा परेर नि आयो र मन्त्री मन्त्रीको नेता नेताको घरमा घुम्न थाल्ने जुन प्रवृत्ति देखा पऱ्यो त्यो भारतको निमित्त सही भएन। र अर्को कुरो भनेको अब हामीले भारतको निमित्त त नियुक्त गरेको मान्छे समेत भारतले लाँदैन कि उसले छानेर लान्छ, हामीले दिएर हुँदैन, नेपालको भारतको लागि नेपाली राजदूत पनि उसले छानेर लान्छ, आज मात्र होइन दिप कुमार उपाध्यायलाई पनि उसले छानेर ल्यायो, अहिले तपाईँको पछिल्लो समयमा तपाईँको जुन अहिले राजदूत हुनुहुन्छ निलामण तपाईँ आचार्य उहाँलाई पनि तपाईँको भारतले छानेरै ल्याएको, नत्र भने भारतीय नेपालको लागि भारतीय राजदूत तर नेपालको भूमिमा भारतीय सडक उद्घाटन हुँदा उहाँलाई थाहा हुँदैन, बेखबर हुनुहुन्छ भनिसकेपछि। र अर्को कुरो भनेको नेपाल सरकारको सचिवदेखि लिएर उच्च तहका कर्मचारी नियुक्तिमा समेत भारतको हस्तक्षेप छ, स्पष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त कस्तो देखिन्छ भने तथाकथित पत्रकारहरू, तथाकथित बुद्धिजीवीहरू, तथाकथित राजनीतिक दलका नेताहरू सबैको त्यहाँभित्र छिर्ने ढोका मात्र भिन्दै हो, गेट मात्र भिन्दै हो, हेर्नुहोस्, कोही पूर्वी गेटमा छिर्ला पत्रकार, पूर्वी गेटबाट छिर्ला, होइन, बुद्धिजीवी पश्चिम गेटबाट छिर्ला, राजनीतिक दलका नेताहरू उत्तर गेटबाट छिर्ला, तर भित्रबाट भेट हुने किचन एउटै हो त्यो दूतावासभित्रको। त्यस कारणले गर्दाखेरि यति भइसकेपछि भारतमा यतिसम्मको परनिर्भरता भइसकेपछि भारतले हेप्दैन, त्यस कारणले गर्दा हाम्रै कमी कमजोरी कारणले गर्दाखेरि उसले अहिले चाहिँ हामीलाई हेपिरहेको छ। र अब के गर्छ, यसरी पनि लिन सकिन्छ, नेपाल एउटा भूपरिवेष्ठित राष्ट्र भएको हिसाबले हामीसँग अरू अन्तर्राष्ट्रिय भन्नु समुद्रसँग जोड्ने मार्ग हामीसँग छैन, त्यो हिसाबले पनि हिजो एकजना विश्लेषकले भने जस्तै तेल र नुनको लागि उसले हामीलाई वर्षौँदेखि पेलिरहेको छ, र अर्को कुरा चाहिँ हाम्रै विदेश नीति कमजोर हुनुको कारणले गर्दाखेरि पनि हामीलाई भारतले निरन्तर हेपिरहेको छ भन्नुहुन्छ, यसमा सत्यता होला कि नहोला? हो, यसमा स्पष्ट के छ भने पहिलो कुरा त हाम्रो खुला सिमाना छ, हाम्रो तपाईँको धेरै प्रतिशत कुरामा चाहिँ भारतसँग निर्भरता छ, चाइनासँग निर्भरता हाम्रो भए पनि तपाईँको कम मात्र छ, किन भन्दा भौगोलिक हिसाबले पनि चाइनासँग हामी आत्मनिर्भर हुनको निमित्त व्यापार व्यवसाय गर्नको निमित्त चाहिँ त्यो कठिनाइ देखिन्छ, र भारततिर फेरि 3 दिन खुला सिमाना छ, होइन, त्यस कारणले गर्दा पनि हामी भारतीय निर्भरता हुन्छ यो कुरामा सत्यता देखिन्छ। तर
कूटनीति कुरा गर्नुहुन्छ भने हाम्रो त कस्तो छ भने कूटनीति सरकार परिवर्तन भएपछि पछि नै कूटनीति विदेश नीति चेन्ज हुन्छ हेर्नुहोस् त्यसमा पनि सरकार पनि कुन तपाईँको गुटको चाहिँ परराष्ट्र मन्त्री छ त्यो अनुसार चाहिँ तपाईँको हाम्रो विदेश नीति हुन्छ भनिसकेपछि अनि हाम्रो विदेश नीति नै यस्तो फितलो छ निकम्मा विदेश नीति छ अनि भारतले हेर्दैन त्यस कारणले गर्दाखेरि हामी चाहिँ यति निकम्मा भयो कि अनि बेला बेलामा तपाईँको यो अन्तर्राष्ट्रवादको कुरा आइरहेको छ हेर्नुहोस् अब यो निरन्तरता सीमा समस्या समाधान नभएसम्मको लागि निरन्तरता लड्नु पऱ्यो नि त बेला बेलामा चाहिँ उफ्रिने होइन मौसमी राष्ट्रवाद बेला बेलामा उफ्रिदिने तर केही समयपछि फेरि थचक्क हुने एमएससीले बोलाएर तपाईँको डिनर खुवाइसकेपछि थचक्क तपाईँको साइड लाग्ने र त्यो राष्ट्रियतालाई चाहिँ अहिले के भने बिजनेसको रूपमा प्रयोग गर्न थालियो र युवाहरूले पनि त्यो सिक्यो हेर्नु सिको गरेर अहिले हुँदा हुँदा युवा पनि गुट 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 भएर चाहिँ अहिले राष्ट्रियतालाई बिजनेसको रूपमा लिन थालेर अहिले विभिन्न हेर्नुहोस् अब त देखिरहनु भएको छ तपाईँको बजारमा प्रशस्त गुटहरू होइन त्यस कारणले गर्दाखेरि यसले चाहिँ एउटा सङ्कट पैदा गरेको छ त्यस कारणले गर्दा पनि पहिलो कुरो त हाम्रो राजनीतिक दलका नेताहरू नै हिजोका इतिहास हेर्ने भने भारतले प्रयोग नगरे भारतले नारी नछामेको एकजना पनि नेताको नाम मलाई भन्नुहोस् ल एकजना पनि नेताको नाम सबै प्रयोग भएको छ सबै प्रयोग भएका नेताहरू छ त्यस कारणले गर्दाखेरि उसले एकपल्ट प्रयोग गरिसकेको एकपल्ट नारी छामेको मान्छेलाई थोरै उसले पुज्छ भोलिपछि उसको दाना पानी खाने मान्छेलाई उसले कुम्ले ठेलेर हिँड्दैन भने त्यस कारणले गर्दाखेरि पनि हाम्रा नेताहरू चाहिँ ठाडो सिर गरेर आँखा जुदाएर कुरा गर्न सक्दैनन् खुट्टा दह्रा गरेर काम कुरा गर्न चाहिँ सक्दैन त्यस कारणले गर्दा यो समस्या अहिले देखेको छ र कूटनीति कुरामा त हामी त अब हुन त कूटनीति नहुनलाई पनि कूटनीति भनिन्छ हेर्नुहोस् है हाम्रो त्यस्तो किसिमको देखिन्छ कि कूटनीति नै छैन कुनै पनि किसिमको चाइनासँग कस्तो व्यवहार गर्ने भारतसँग कस्तो व्यवहार गर्ने अमेरिकासँग कस्तो व्यवहार गर्ने अथवा सरकार परिवर्तन भएपछि तपाईँको व्यवहार चेन्ज भइरहने हो त यो त निरन्तर जानु पऱ्यो नि काङ्ग्रेसको होस् अथवा नेकपा होस् जुनसुकै सरकार भयो भने त कूटनीति एउटा हुनुपर्छ एउटा स्ट्यान्डमा हुनुपर्छ हामी त्यस कारणले गर्दाखेरि यो किसिमको गतिविधि कारणले गर्दाखेरि नै हामी चाहिँ भारतको तपाईँको पक्ष लग्नु भएर चाहिँ बस्नु परेको छ र उसले जे गरे पनि सहेर बस्नु परेको स्थिति छ अब यो सीमा समस्याको दीर्घकालीन समाधान के हुन सक्ला त अब यसमा दीर्घकालीन समाधान जब दुईवटा मात्र छ हेर्नुहोस् एउटा भनेको नेपाल भारत सिमाना जुन छ त्यसलाई नियमन र व्यवस्थापन गर्ने 1880 किलोमिटर जुन छ 10 गजा पहिला क्लियर गर्ने नियमन र व्यवस्थापन गर्ने र तारबार गर्ने त्यो बाहेक अर्को विकल्पै हुँदैन तर त्योभन्दा अगाडि त भएको समस्याहरू त समाधान गर्नु पऱ्यो फेरि 72 ठाउँको समस्या त समाधान गर्नु पऱ्यो त्यसको लागि चाहिँ पहिला हामी जुन अहिले हामी संयन्त्र बनेको छ दुई देशबाट त्यो संयन्त्रलाई एक्टिभ बनाउनु पऱ्यो विज्ञविज्ञसँग भएको राय सल्लाह लिनु पऱ्यो र यथेष्ट प्रमाणहरू हामी जति छ जस्तै अहिले मैले संयुक्त राष्ट्रको प्रमाण पनि यी प्रमाणहरू तपाईँको परराष्ट्र मन्त्रालय पनि होला अरूसँग पनि भएका प्रमाणहरू भिडौँ र आफ्नो भूमि कायम गरौँ र त्यसपछि यदि परराष्ट्र सचिव लेभलबाट भएन भने परराष्ट्र मन्त्री लेभलबाट जाउँ त्यहाँबाट पनि भयो भने परराष्ट्र मन् तपाईँको प्रधानमन्त्रीको लेभलबाट जाउँ जसलाई समिट लेभल भनिन्छ त्यसपछि पनि भएन भने हिजो मात्रै प्रचण्डको पनि अभिव्यक्ति आएको छ अब हामी तपाईँ यहाँबाट भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान सक्नु जानुपर्ने हुन्छ भनेर त अभिव्यक्ति पनि अभिव्यक्ति पनि आएको छ नेताहरूको त्यस कारणले गर्दाखेरि हामी संयुक्त राष्ट्रसँग भएका हाम्रा यी प्रमाणहरूलाई साक्षी राखेर चाहिँ भारतलाई पहिला हामीले कूटनीतिक नोट लेख्न पऱ्यो चिठी पठाउनु पऱ्यो र त्यो चिठीको आधारमा संयुक्त राष्ट्रसँग जानुको विकल्प देखिँदैन